नमस्कार। सहृदयता समाज नेपालको प्रकाशनमा प्रकाशित काठमाडौँ विश्वविद्यालयका प्राध्यापक डाक्टर निर्मल मधि अधिकारीज्यू र त्रिचन्द्र कलेज त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर गोविन्द शरण उपाध्यायज्यूको लेखनमा लेखिएको पुस्तक राज्य राष्ट्र अवधारणा र सिद्धान्तको दोस्रो संस्करण वाचन गर्न गइरहेकी छु। पाककथन। राज्य राष्ट्र अवधारणा र सिद्धान्त पुस्तकको प्रकाशन भएको केही महिनाभित्रमै यो दोस्रो संस्करण आउनु वास्तवमा राज्य राष्ट्र स्टेट नेसन सिद्धान्तबारे देखिएको ठूलो जिज्ञासा एवं सरोकारको घोतक हो। यस सिद्धान्तको सङ्गठन अगाडि बढाउँदै जाँदा पुस्तकका नयाँ संस्करणहरूका साथसाथै राज्य राष्ट्र श्रृङ्खलाका अनेक पुस्तकहरू अवश्य प्रकाशित हुँदै जानेछन्। यसअघि नेपाल भाषा संस्करण प्रकाशित भइसकेको छ। राष्ट्र, राष्ट्रियता, राज्य बारे प्रत्यक्षत वा परोक्षत प्राचीन कालदेखि नै चिन्तन हुँदै आएको छ। उक्त चिन्तनको परम्परामा विभिन्न दृष्टिकोण रहेका छन्। युरोप केन्द्रित प्रतिमान अनुसार प्रजाति, जाति, सम्प्रदाय, समुदाय, भाषा, भौगोलिकता आदिलाई राष्ट्रको परिभाषामा प्राथमिक मानी कित्ताकाट गर्ने सोचले राज्य राष्ट्र नेसन स्टेट, द्विराष्ट्रिय राज्य टु नेसन स्टेट, बहुराष्ट्रिय राज्य प्लुरिनेसनल स्टेट, मल्टिनेसनल स्टेट जस्ता अवधारणा अगाडि आए। तर बौद्ध, किराँती, जैन, बोन आदि परम्परामा राष्ट्र जुन अवधारणा छ त्यसलाई युरोप केन्द्रित प्रतिमान अनुसार परिभाषित गर्न मिल्दैन। राज्य राष्ट्र स्टेट नेसन सिद्धान्त अनुसार भूराजनीतिक वैधानिकता प्राप्त एउटा निश्चित भौगोलिक सीमाबद्ध राज्य नै राष्ट्र हो, जुन स्वतन्त्र, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न हुन्छ र जहाँ विविध प्रजाति, जाति, भाषा, संस्कृति, सम्प्रदाय, समुदाय, भौगोलिक क्षेत्र आदिको समन्वयबाट समष्टिकृत राष्ट्रियता निर्धारण भएको हुन्छ। प्रस्तुत पुस्तक मार्फत राज्य राष्ट्र स्टेट नेसनको सिद्धान्त अगाडि ल्याइएको छ, जहाँ राष्ट्र, राष्ट्रियता, राज्य सम्बन्धी मौलिक रैथाने अवधारणा उजागर गरिएको छ। प्रस्तुत पुस्तकको पहिलो संस्करण प्रकाशित सैजन्य श्री रामहरि शर्मा र उहाँका सुपुत्र श्री अर्जुन शर्माले गर्नुभएको थियो र यो दोस्रो संस्करणको प्रकाशन सैजन्य श्री नवल किशोर गिरीले गर्नुभएको हो। उहाँले आफ्ना पिता ज्ञानेन्द्र गिरी र माता लक्ष्मीनिया देवीको सम्मानमा पुस्तक प्रकाशित सैजन्य गर्नुभएको हो। राज्य राष्ट्रको सङ्गठनलाई प्रवर्धन गर्ने विशिष्ट योगदान पुर्याउनु हुने सम्पूर्णलाई साधुवान छ। डाक्टर निर्मल मधि अधिकारी, डाक्टर गोविन्द शरण उपाध्याय। प्रकाशकीय। नेपाल परापूर्व कालदेखि अविच्छिन्न अस्तित्वमा रहेको स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राज्य हो। यहाँ विविध जाति तथा सम्प्रदायहरू आदिकालदेखि बसोबास गर्दै आइरहेका छन्। विविधता अद्यापि कायम छ। आपसमा मिलेर बस्ने, सद्भाव र समन्वयमा बस्ने हाम्रो मौलिक प्रवृत्ति हो। वसुदैव कुटुम्बकमको मूल मन्त्रमा हामी विविधतामा एकता कायम गरी सहृदयताका साथ मिलेर बसेका छौँ। तर वर्तमान नेपालको परिदृश्य अलि भिन्न बनेको छ। विभिन्न राजनीतिक उतार चढावपछि एक पक्ष सदियौँदेखि आफूलाई विभेद र शोषण गरेको अनुभव गरिरहेको छ, अर्को पक्ष निरन्तर कायम रहेको एकता भाँड्न लागि परेको आरोप लगाइरहेको छ। वैश्वीकरणको यस संस्करणमा नेपालको विविधतालाई पनि विश्वको वर्तमान प्रबलतम प्रतिमानको दृश्यबिन्दुबाट आकलन गरिँदा प्रमुख दुई धार र तीन भित्र पनि अनेक उपधारहरू देखा परेका छन्। एक अर्कामा शङ्का र द्वेषको भाव झल्कन थालेको छ। समस्या छन्। विभेद र शोषणलाई बेवास्ता गर्न सकिन्न। विविध समुदायले आफूलाई अवसरका साथै आफ्नो मौलिक रैथाने संस्कृतिको निरन्तरतामा बाधा पुगेको महसुस गरिरहेका छन्। यसलाई पक्कै पनि सम्बोधन गरिनुपर्छ। तर यसलाई सम्बोधन गर्दा अर्को समस्या बल्झिनु भएन। विविधतालाई सम्बोधन गर्न अयाचित प्रतिमान प्रयोग हुँदा विभिन्न पार्थक्य र सारमा घृणालाई मलजल गर्ने काम भयो र यो अहिले पनि निरन्तर जारी छ।
र अर्को पक्ष सक्रिय राष्ट्रवादको नारा उरालिरहेको छ। क्षेत्रीय तथा जातिगत विशिष्टताको नाममा राष्ट्रियतामा गम्भीर चोट पुग्ने चिन्ता दर्शाइरहेको छ। सद्भाव र समन्वयलाई बेवास्ता गर्दै सहृदयता बिना नै जबरजस्ती मिलापको प्रस्ताव गरिरहेको छ। एकतालाई बलजफ्ती व्याख्या गर्ने दृढता गरिरहेको छ। यस प्रकारको एकता क्षणिक मात्र हुन्छ, कुनै पनि बेला विस्फोटन हुन सक्छ। यसका साथै केही समूह परम्परागत कुराहरूलाई हुबहु निरन्तरता दिएर धान्नुपर्ने पनि वकालत गरिरहेका छन्, जुन गतिशील समाजमा सहज छैन। सतहमा हेर्दा यी विभिन्न विचारहरू एक आपसमा विपरीत ध्रुवमा देखिए पनि सबैको जरो एउटै हो। जन्मको आधारमा प्राप्त हुने प्रजाति, जाति, धार्मिक सम्प्रदाय, भाषा, क्षेत्रीय पहिचान आदिलाई राष्ट्रको परिभाषाको आधार मान्ने र राष्ट्रबाट राज्यमा विकसित हुने राष्ट्र राज्यको खोजपूर्ण अवधारणामा तिनको मूल छ। बलजफ्ती एकताको पक्षपोषण गर्नेले नेपाललाई एउटा राष्ट्र राज्यको रूपमा पर्खल प्रचार गरिरहेको छ। त्यस्तै छालाको रङ र भौगोलिक अवस्थितिको आधारमा कहिले नेपाललाई द्विराष्ट्रियताको अवधारणा परिभाषा गर्ने कसरत गरिरहेका छन्। जातीय मुद्दालाई प्रधान मानिरहेका सङ्घ संस्था तथा दलले भने नेपाललाई बहुराष्ट्रिय राज्यको रूपमा व्याख्या गरिरहेका छन्। यी सबै पुराना युरोपियन अवधारणा र सिद्धान्त हुन्, जसको मूलमा वैविध्यता, पार्थक्य र घृणावाद छ। आफूभन्दा फरक व्यक्तिलाई शङ्का र द्वेष गर्ने संकीर्ण राष्ट्रियता सिकाएको छ यस प्रतिमानले। यी आयातित अवधारणामा भन्दा पृथक छ हाम्रो मौलिक र रैथाने पद्धति राज्य राष्ट्र। राज्यलाई राष्ट्रको आधार मान्ने र राज्यभित्रका सम्पूर्ण जात जाति सम्प्रदाय भाषा र संस्कृतिलाई बिना भेदभाव समान व्यवहार गर्ने राज्य राष्ट्र हाम्रो रैथाने अवधारणा हो। सबै समुदायको सद्भाव र समन्वय तथा विविध संस्कृतिको समष्टिबाट सहृदयता विकसित गरी एकता प्रवर्धन गर्छ। यस अवधारणाले बौद्धिक एवं अन्य रैथाने वाङ्मयमा आधारित राज्य राष्ट्र हाम्रो मौलिक र रैथाने प्रवृत्ति हो। राज्य राष्ट्रले सद्भाव र समन्वयलाई कार्यान्वयनमा ल्याएर शङ्का र घृणाको निदान गर्छ, सहृदयताको स्थापना गर्छ, एकताबाट स्थायित्वसँगै समृद्धि र प्रगति, विकाससँगै शान्ति र अमन चैन कायम गर्न मार्ग प्रशस्त हुन्छ। नेपाल प्राचीन कालदेखि राज्य राष्ट्रको रूपमा अविच्छिन्न अस्तित्व मान्छ। न त राज्य राष्ट्र हो, न त द्विराष्ट्रिय राज्य हो, न त यो बहुराष्ट्रिय राज्य नै हो। वैश्वीकरणको बढ्दो विविधताका कारण अन्यत्र पनि युरोपको पुरानो प्रतिमान गथार्थ भइसकेको अवस्था छ। समग्र विश्वमा मेलमिलाप र सहृदयता स्थापना गर्ने राज्य राष्ट्रको हाम्रो अवधारणाले मात्रै मार्ग निर्देशन गर्न सक्छ। हाम्रो रैथाने प्रतिमानको वैश्विक तहमा मूल प्रवाहीकरण अवश्यम्भावी छ, तसर्थ हामी नवीन विश्व संरचनाको अग्रणीका प्रमुख दावेदार पनि हौं। राज्य राष्ट्र र राष्ट्रियतालाई अद्यावधिक व्याख्या गर्न सक्ने वैदिक वाङ्मय संगत राज्य राष्ट्रको अवधारणा यसका मौलिक रैथाने बौद्ध, बोन, किराँत, जैन लगायतको पद्धति अनुकूल पनि छ। डाक्टर निर्मलमणि अधिकारी र डाक्टर गोविन्दशरण उपाध्यायले राज्य राष्ट्र अवधारणा र सिद्धान्त पुस्तक मार्फत हाम्रो रैथाने प्रतिमानलाई पुनः प्रकाशनमा ल्याउनु भएको हो। केही महिना अघि प्रकाशन भएको पुस्तकले बौद्धिक जमातमा तरङ्ग ल्याउन पनि सफल भएको छ। विविध भाषा संस्कृतिको संरक्षण र सम्बोधन गर्ने हेतु तथा बृहत्तर समुदायमा राज्य राष्ट्रको अवधारणा पुर्याउन उक्त पुस्तक नेपाल भाषामा अनुवाद भई प्रकाशनमा पनि आइसकेको छ। विदग्ध वर्गको सल्लाह सुझाव र परिमार्जन सहित प्रस्तुत पुस्तक राज्य राष्ट्र अवधारणा र सिद्धान्त दोस्रो संस्करण प्रकाशनमा आउन लागेको छ।
नेपाललाई वर्तमान समस्याबाट उकास्ने प्रगति पथमा लम्क्याउने र विश्वको अग्रणी बनाउने अवधारणा सहित आएको प्रस्तुत पुस्तक राज्य राष्ट्र अवधारणा र सिद्धान्त दोस्रो संस्करण प्रकाशनको अवसर प्रदान गर्नुभएकोमा लेखक आदरणीय गुरु डाक्टर निर्मल मदी अधिकारी र डाक्टर गोविन्द शरण उपाध्यायलाई यस संस्था हार्दिक आभार व्यक्त गर्दछ। पुस्तकले आपसी सद्भाव, समन्वय, एकता र सहृदयताको प्रवर्धन गर्ने विश्वास लिएका छौँ। अन्त्यमा प्रस्तुत पुस्तकलाई प्रकाशन सौजन्य गर्नुभएकोमा श्री नवल किशोर गिरीलाई हार्दिक साधुवाद व्यक्त गर्न चाहन्छौँ। पुस्तक प्रकाशनमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सबैलाई हार्दिक धन्यवाद। बलराम प्रजापति, अध्यक्ष, सहृदयता समाज, नेपाल। राज्य राष्ट्र पुस्तकमा निम्न विषय सूचीहरू छन्। विषय सूची: अथातो राज्य राष्ट्र जिज्ञासा, उदार राष्ट्रियता लक्षणोर्थ राज्य राष्ट्रलाई सिद्धान्त किन भनिएको हो, दुई थरी सिद्धान्त बोकेका चारवटा अवधारणाहरू, नेपाल केन्द्रित विरुद्ध युरोप केन्द्रित प्रतिमान, राज्य राज्य, द्विराष्ट्रियता, बहुराष्ट्रियता, राज्य राष्ट्रको प्रेमय, राज्य राष्ट्रको प्रमाण, राज्य राष्ट्रको बौद्धिक सन्दर्भ, राज्य राष्ट्र सिद्धान्त, राज्य नै राष्ट्र, भूराजनीतिक वैधानिकता र सांस्कृतिक सामाजिक एकत्वको समष्टि, राष्ट्रियताको पहिचान एवं परिभाषाका निमित्त राज्य नै निर्णायक तत्त्व, नागरिक तथा राजनीतिक अधिकार र सांस्कृतिक अधिकारको विशिष्टीकृत प्रत्याभूति। पाठ 1: अथातो राज्य राष्ट्र जिज्ञासा। राज्य राष्ट्र मीमांसा गरौँ। राज्य र राष्ट्र समन्वित भई अभिनिर्माण भएको राज्य राष्ट्रको अवधारणात्मक परिचर्चा र सिद्धान्तीकरणका लागि निम्नानुसारका प्रश्नहरूका परिप्रेक्ष्यमा विचार विमर्श आवश्यक छ। राष्ट्र राज्य नेसन स्टेट भनेको के हो? द्विराष्ट्रिय राज्य टु नेसन स्टेट भनेको के हो? बहुराष्ट्रिय राज्य प्लुरिनेशनल स्टेट ओर मल्टिनेशनल स्टेट भनेको के हो? के हो राज्य राष्ट्र स्टेट नेसन? राज्य राष्ट्र, द्विराष्ट्रियता, बहुराष्ट्रियता तथा राष्ट्र राज्य बारे विमर्श गरी राज्य राष्ट्रको सिद्धान्तीकरण गर्ने प्रस्तुत पुस्तिकाको मुख्य उद्देश्य रहेको छ। प्रस्तुत पुस्तकको वास्तवमा नेपाल एक राज्य राष्ट्र स्टेट नेसन हो भन्ने तथ्याङ्कलाई उजागर गरी नेपाली राष्ट्रियताको अध्यावधिक परिभाषा एवं व्याख्या गर्ने आधारशिला प्रदान गर्नेछ। साथै राज्य राष्ट्र अवधारणा एवं सिद्धान्तका दृष्टिकोणबाट संसारका जुन कुनै पनि देशको राष्ट्रियतालाई परिभाषा एवं व्याख्या गर्न सकिने हुनाले उपयुक्त सार्वजनिक सिद्धान्तीकरणको आधारशिला पनि प्रस्तुत पुस्तिका बन्ने अपेक्षा छ। पाठ 2: उदार राष्ट्रियता लक्षणोर्थ राज्य राष्ट्र। कुनै पनि स्वतन्त्र, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न देशलाई युरोपेली परम्परागत अवधारणाको भूराजनीतिक वैधानिक परिभाषा अनुरूप राष्ट्र राज्य नेसन स्टेट मान्ने भन्ने सामान्य प्रचलन रहिआएको छ। त्यस मानेमा नेपाल एक राष्ट्र राज्य हो भनिदा सबैले स्वाभाविक मान्दै आएको अवस्था थियो। तर नेपालको पछिल्लो परिवेशलाई ख्याल गर्दा चाहिँ अब त्यसले यथेष्ट सोच विचार बिनाको भनाइले नपुग्ने देखिसकेको छ। एउटा सङ्कटको संकरण कालबाट गुर्जिँदै आएको पनि धेरै समय भइसक्यो। हिंसात्मक द्वन्द्व र जनप्रदर्शनमूलक आन्दोलनको समीकरणले नयाँ नेपालको अवधारणालाई राजनीतिक हिसाबले मूल धारामा ल्याएपछि राज्य पुनर्संरचनाको सवाल पनि उत्तिकै प्रबल बन्यो। नेपाली राष्ट्रियताको परिभाषा, व्याख्या एवं विश्लेषण अब परम्परागत तरिकाले
गरेर हुँदैन भन्ने तर्कसँगै अब नेपाली राष्ट्रियतालाई नयाँ ढङ्गले परिभाषा, व्याख्या, विश्लेषण गर्नुपर्छ भन्ने मार्ग पनि अगाडि आयो। जति समय बित्दो छ उति नै नेपालको राज्य पुनः संरचना झन जटिल सवालका रूपमा जेलिँदै गएको देखिन्छ। घृणाको जगमा उभिएर सङ्कीर्ण राष्ट्रियतावादी सिद्धान्तका अनुयायीहरूले द्विराष्ट्रिय राज्य वा बहुराष्ट्रिय राज्यको नारालाई उडालेर विघटनको अन्त्यहीन श्रृङ्खलालाई प्रारम्भ गर्न खोजिरहेको वर्तमान परिप्रेक्ष्यमा आन्तरिक तथा बाह्य अनेक पक्षहरू पनि नेपालको द्वन्द्वमा सक्रिय रहेका हुनाले सो जटिलतामा बढोत्तरी हुँदै गइरहेको छ। उदारचरितानार्थ तु वसुदैव कुटुम्बकम भन्ने वैश्विक मान्यताका अनुयायीहरूको प्रभुत्वशाली हस्तक्षेपले मात्र नेपाली राष्ट्रियताको अध्यावधिक सङ्कथनलाई सकारात्मक दिशा दिन सक्नेछ। सङ्कीर्ण राष्ट्रियतावादी सिद्धान्त विरुद्ध उदार राष्ट्रियतावादी सिद्धान्तको सङ्कथनको मूल प्रवाहीकरणले समकालीन नेपाललाई अनेक समस्याहरूको माखेसाङ्लोबाट मुक्त गराउन सक्छ। नेपाली राष्ट्रियताको अध्यावधिक परिभाषाको माग उठिरहेको बेलामा मौलिक रैथाने दृष्टिकोणबाट उपयुक्त मागलाई सम्बोधन गर्न नसक्ने हो भने पराई प्रतिमानको प्रभुत्व झनै बढ्ने सम्भावना टड्कारो देखिएको छ भने अहिलेकै जस्तो मन्थनको अवसरलाई सदुपयोग गर्ने हो भने पराई प्रतिमानलाई मौलिक रैथाने प्रतिमानले परास्त गर्न सकिने अवसर पनि खडा भएको छ। मानव सभ्यतामा जति ठुलो सङ्कट उति नै ठुलो अवसर पनि आउने गरेको ऐतिहासिक तथ्य यहाँनिर स्मरणीय छ। नेपाल राष्ट्र राज्य वा द्विराष्ट्रिय राज्य वा बहुराष्ट्रिय राज्य वा राज्य राष्ट्र मध्ये के हो र के हुनुपर्छ भन्ने आधारभूत सवालमा यथेष्ट तथा राम्ररी सवाल जवाब वाद विवाद चिन्तन मनन विमर्श नगरुन्जेलसम्म एकातिर नेपालको राज्य संरचनाबारे नै उपयुक्त ज्ञान हुँदैन भने झन राज्य पुनः संरचनाको सवालको वैज्ञानिक समाधान त कसरी होला र। तसर्थ नेपाल के हो भन्ने प्रश्नमा पर्याप्त विचार विमर्श गरी नेपाल एक राज्य राष्ट्र हो भन्ने निष्कर्षमा पुग्नु वर्तमान नेपालको अवधारणात्मक वैचारिक सैद्धान्तिक प्राथमिकता हो। एक स्वतन्त्र स्वाधीन सार्वभौम सत्ता सम्पन्न देशका हैसियतले नेपाललाई राष्ट्र राज्य भन्ने सामान्य प्रचलनले हिजो नेपाली राष्ट्रियतालाई नयाँ ढङ्गले परिभाषा व्याख्या विश्लेषण गर्नुपर्छ भन्ने माग प्रबल नहुँदाको अवस्थासम्म कुनै असहजता पैदा गर्दैनथ्यो। तर हालसालै नेपालमा द्विराष्ट्रियता र बहुराष्ट्रियता भन्ने माग कतिपय पक्षबाट अगाडि सरिरहेको हुनाले अब राष्ट्र राज्य द्विराष्ट्रिय राज्य बहुराष्ट्रिय राज्य तथा राज्य राष्ट्रबारे सवाल जवाब वाद विवाद चिन्तन मनन विमर्श गर्नै पर्ने आवश्यकता खडा भएको छ। नेपाल एक राज्य राष्ट्र हो भन्ने सत्य तथ्यलाई जनमानसमा स्थापित गराउनु पनि हाम्रो मुख्य कार्यभारमै पर्ने जिम्मेवारी हो। वास्तवमा राष्ट्र राज्य नेसन स्टेट भनेको के हो, द्विराष्ट्रिय राज्य टु नेसन स्टेट भनेको के हो, बहुराष्ट्रिय राज्य प्लुरिनेसनल स्टेट मल्टिनेसनल स्टेट भनेको के हो तथा राज्य राष्ट्र स्टेट नेसन भनेको के हो भन्ने सवालहरूमा प्रशस्त अन्वेषण नगरी नेपाली राष्ट्रियताको अत्यावधिक व्याख्या गर्न सम्भव छैन। राज्य राष्ट्रको विमर्शले नेपाली जनको हितका निमित्त सकारात्मक सङ्कथनको आवश्यकतालाई सम्बोधन गर्छ। राज्य राष्ट्रको सैद्धान्तिक आधारशिलाले नेपाली राष्ट्रियताको अध्यावधिक व्याख्या एवं नेपालको सुदृढीकरणका निमित्त समेत निर्णायक प्रभाव पार्नेछ। सोही निर्णायक प्रभावले सङ्कटको सङ्क्रमण कालबाट गुर्जिँदै वर्तमानमा नेपाललाई समाधानको निमित्त एक सुनिश्चित निकास मिल्नेछ। समकालीन विश्वमा पहिचानको
राजनीति, आइडेन्टिफाई पोलिटिक्सले सबैजसो देशहरूलाई चुनौती खडा गरेको छ। परम्परागत राज्य राष्ट्र अवधारणाको दृष्टिकोणबाट गरिएको राष्ट्रियता तथा परिभाषा एवं व्याख्यालाई अस्वीकार गर्दै कतै द्विराष्ट्रियता त कतै बहुराष्ट्रियताका दाबीहरूले कोलाहल मच्चाइरहेका देख्न सकिन्छ। वर्षौं च्याउ झैँ उब्रिएका साना साना राष्ट्रियताका अहङ्कारी महत्त्वाकांक्षाहरूलाई राष्ट्र राज्य अवधारणाले न सम्बोधन गर्न सक्छ न त निराकरण नै गर्न सक्छ। संसारभरि नै राज्यको स्थिरताका निमित्त साथसाथै उतार चढावमा वसुदैव कुटुम्बकम भन्ने वैश्विक मान्यताको परिपुष्टि गर्न पनि उदार राष्ट्रियतावादी सिद्धान्तको आवश्यकता रहेको परिप्रेक्ष्यमा राज्य राष्ट्र अवधारणाको सिद्धान्त वाञ्छनीय भएको छ। पार्ट 3 राज्य राष्ट्रलाई सिद्धान्त किन भनिएको हो? सबै अवधारणाहरू सिद्धान्तको तहमा विकास हुँदैनन्, तर सबै सिद्धान्तहरूको मूलमा अवधारणाहरू नै हुन्छन्। राज्य राष्ट्रलाई हामी सिद्धान्तकै रूपमा लिन्छौँ। राज्य राष्ट्र स्टेट नेसन अवधारणामा राज्य स्टेट र राष्ट्र नेसन दुईवटा शब्दहरू समन्वित छन्। राज्य राष्ट्र वा राज्य शब्दलाई अगाडि विश्लेषणको स्थानमा र राष्ट्र शब्दलाई पछाडि विशेष्यको स्थानमा राखिनुले यो अवधारणाबाट एक विशिष्ट तात्पर्य बोध हुन्छ, अर्थात् राष्ट्रियताको परिभाषा एवं पहिचानका निमित्त राज्य नै निर्णायक तत्त्व हो भन्ने सैद्धान्तिक मान्यताको घोतक हो राज्य राष्ट्र अवधारणा। राज्य राष्ट्रलाई सिद्धान्त थ्योरीका रूपमा मान्न सकिने सुस्पष्ट कारणहरू छन्। पहिलो, विभिन्न प्रमेयहरू राज्य, राष्ट्र, राष्ट्रियता आदिलाई परिभाषा गर्न तथा राष्ट्रिय सम्बद्ध परिघटनाबारे विज्ञान सम्मत विधिबाट विवरण प्रस्तुत गर्न सक्ने अवधारणा राज्य राष्ट्रमा पाइन्छ। अर्थात् परिभाषात्मक एवं विवरणात्मक प्रकारले डिफिनिसन एन्ड डिस्क्रिप्सनको निमित्त यो सक्षम छ। दोस्रो, राज्य राष्ट्रको दृष्टिकोणबाट राष्ट्रियता सम्बद्ध परिघटनाको हृदयपूर्ण र प्रणालीबद्ध सिस्टमेटिक व्याख्या गर्न सकिन्छ, अर्थात् व्याख्यात्मक प्रकारले एक्सप्लानेसनको निमित्त यो सम्भव छ। तेस्रो, सम्बद्ध परिघटनाका विभिन्न कारण, कज र असर, इफेक्टको अन्तर्सम्बन्धको विश्लेषण गरी भविष्यत परिणाम बारे पनि राज्य राष्ट्रको दृष्टिकोणबाट आकलन गर्न पनि सकिन्छ, अर्थात् विध्यात्मक प्रकारले प्रिडिक्सनको निमित्त यो सक्षम छ। चौथो, कुनै पनि परिपूर्ण सिद्धान्तले नियन्त्रण कन्ट्रोल प्रकारले समेत गर्न सक्ने मापदण्ड पनि राज्य राष्ट्रले पूरा गर्छ। राज्य राष्ट्र केवल अवधारणात्मक तहमा मात्र सीमित नरही यसका मान्यताहरूलाई व्यवहारमा लागू गर्न सकिने एवं सोही अनुसार राष्ट्रियताको व्यावहारिक कार्यान्वयन, राज्यको संरचना, नागरिक तथा राजनीतिक अधिकारको प्रचलन, सांस्कृतिक अधिकारको प्रचलन आदिमा निर्णायक प्रभाव पर्ने हुनाले यसको नियन्त्रणात्मक प्रकारले स्पष्टै छ। यसरी राज्य राष्ट्र एक सिद्धान्त हो किनभने यसले कुनै पनि सिद्धान्तका चारवटा प्रकारहरू समेटी आधुनिक सिद्धान्तका सबै विशेषताहरू पूरा गर्छ। पार्ट 4 दुई थरी सिद्धान्त बोकेका चारवटा अवधारणाहरू। राज्य राष्ट्र अवधारणा एवं सिद्धान्तको विमर्श गर्ने क्रममा यसका प्रतिस्पर्धी अवधारणाहरू राष्ट्र राज्य, द्विराष्ट्रिय राज्य, बहुराष्ट्रिय राज्य बारे पनि परिचर्चा गर्नुपर्ने हुन्छ। वास्तवमा वर्तमान नेपालका परिप्रेक्ष्यमा राष्ट्रियताको अध्यावधिक व्याख्या गर्नका निम्ति दुई थरी सिद्धान्त बोकेका उक्त चारवटा अवधारणाहरूलाई राम्ररी बुझ्नु अनिवार्य छ। राष्ट्र राज्य, द्विराष्ट्रिय राज्य, बहुराष्ट्रिय राज्य तथा राज्य राष्ट्र। उपयुक्त चारवटा शब्दावली मध्ये अघिल्ला तीनवटाको अवधारणात्मक, वैचारिक, सैद्धान्तिक आधार समान रहेको छ।
उही मुलाको सिन्की उही मुलाको चाना भने झैँ। तर राज्य राष्ट्रको अवधारणात्मक वैचारिक सैद्धान्तिक आधार चाहिँ तिनीहरूभन्दा पृथक हो। तसर्थ दार्शनिक दृष्टिकोणबाट वर्गीकरण गर्ने हो भने राष्ट्र राज्य, द्विराष्ट्रिय राज्य, बहुराष्ट्रिय राज्य भन्ने मान्यताहरू एक ध्रुवमा र राज्य राष्ट्र भन्ने मान्यता चाहिँ अर्को ध्रुवमा खडा हुने देखिन्छ। यस्तो पृष्ठभूमिमा राज्य राष्ट्र भन्ने मान्यतालाई एक सिद्धान्त र राष्ट्र राज्य, द्विराष्ट्रिय राज्य एवं बहुराष्ट्रिय राज्य भन्ने मान्यताहरूलाई अर्को सिद्धान्त भन्न सकिन्छ। हाम्रो विमर्शको सहजताको प्रयोजनले राज्य राष्ट्र, द्विराष्ट्रिय राज्य एवं बहुराष्ट्रिय राष्ट्र राज्य, द्विराष्ट्रिय राज्य एवं बहुराष्ट्रिय राज्य भन्ने अवधारणाहरूलाई समेट्ने सिद्धान्तलाई संकीर्ण राष्ट्रियतावादी सिद्धान्त भन्न सकिन्छ। युरोपमा राष्ट्रियताको उद्भव एवं राज्यको संरचना हुने क्रममा स्थापित भएका राष्ट्र राज्य, द्विराष्ट्रियता एवं बहुराष्ट्रियता मान्यताहरूले एउटा यस्तो सिद्धान्तलाई प्रवर्धन गरे जसको आधारशिलाको रूपमा राष्ट्रको संकीर्ण परिभाषा रहेको छ। यस्तो संकीर्ण परिभाषालाई पूँजीवादी र कम्युनिस्ट समाजवादी दुवै थरीले अवलम्बन गरेको हुनाले यो साझा कम्युनिस्ट पुँजीवादी सिद्धान्त हो। लेनिनवादी बहुराष्ट्रियताको आधारशिला पूँजीवादी राष्ट्र राज्य अवधारणा नै हो, जसमा पृथक पृथक राष्ट्रहरूलाई एउटै भूराजनीतिक वैधानिक संरचनामा कसरी समेट्ने भन्ने सवाललाई एक किसिमले हल गर्न खोजिएको हो। राष्ट्र राज्य, द्विराष्ट्रिय राज्य एवं बहुराष्ट्रिय राज्य सबैलाई समेट्ने साझा सिद्धान्तको विश्लेषण गर्ने हो भने अन्तर्य संकीर्ण पार्थक्यवादी, वैभिन्नवादी, अहङ्कारवादी, घृणावादी सोच रहेको तथ्य उजागर हुन्छ। राष्ट्र राज्य, द्विराष्ट्रिय राज्य एवं बहुराष्ट्रिय राज्यलाई मान्ने संकीर्ण राष्ट्रियतावादी सिद्धान्तले प्रजाति रेस, जाति इथेन्टिसिटी, ट्राइब, क्लान, भाषा ल्याङ्ग्वेज, धार्मिक सम्प्रदाय रिलिजन, सांस्कृतिक पहिचान कल्चरल आइडेन्टिटी, क्षेत्रीय पहिचान रिलिजनल आइडेन्टिटी आदिलाई राष्ट्र एवं राष्ट्रियताको परिभाषाका लागि प्राथमिक तत्त्व मान्छ। अर्थात् यो सिद्धान्तको स्वतन्त्र, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न देश राज्यको भू-राजनीतिक वैधानिक अस्तित्वलाई राष्ट्र एवं राष्ट्रियताको परिभाषाका लागि प्राथमिक तत्त्व मान्दैन। पुरानो युरोपेली मान्यताको राष्ट्र, नेसन र राज्य स्टेटलाई अलग अलग तत्त्वहरू मान्छ, जसमध्ये राष्ट्रलाई पूर्ववर्ती र राज्यलाई परवर्ती मानिन्छ र कतिपय अवस्थामा राष्ट्र र राज्यले समान संरचना जनाउने तथा अन्य कतिपय अवस्थामा अलग अलग तत्त्वहरूलाई जनाउने गरी ती संज्ञाको प्रयोग भएको हुन्छ। युरोप केन्द्रित प्रतिमान युरोसेन्ट्रिक प्याराडिजमले प्रजाति, जाति, भाषा, धार्मिक सम्प्रदाय, सांस्कृतिक पहिचान, क्षेत्रीय पहिचान आदिका आधारमा राष्ट्रको परिभाषा गर्ने भएकाले हिजोका युरोपेली देशमा जस्तो एकल पहिचान हुँदासम्म प्रतिस्पर्धी राष्ट्रियताहरूको सङ्ग्रहको अवस्था नरहने, तर नेपाल, भारत जस्ता वैविध्यपूर्ण देशहरूमा चाहिँ प्रतिस्पर्धी राष्ट्रियताहरूको सङ्घर्षलाई मलजल पुग्ने र तिनको पृथकतावादी द्रुतसाह बढ्ने अवस्था रहने देखिन्छ। युरोपेली राष्ट्र राज्यको ढाँचालाई मान्ने हो भने कुनै एउटा देशमा अस्तित्ववान पृथक पृथक प्रजाति, जाति, जात, भाषा, धार्मिक सम्प्रदाय, सांस्कृतिक पहिचान, क्षेत्रीय पहिचान आदि सबै नै राष्ट्रका हैसियतका विकास हुन सक्ने भनेर मान्नुपर्ने हुन्छ। अनि प्रत्येक राष्ट्रले ढिलो वा चाँडो राज्यको हैसियत प्राप्त गर्ने महत्त्वाकांक्षा राख्ने हुनाले सोही राष्ट्रको
विशेषताका आधारमा राज्यको संरचनामा जोड दिनु नै युरोप केन्द्रित प्रतिमानको प्राथमिकतामा पर्छ। तसर्थ युरोपेली मान्यतामा आधारित राष्ट्र राज्यमा देश राज्यको भू-राजनीतिक वैधानिक अस्तित्व गौण रही जहिले पनि प्रतिस्पर्धी राष्ट्रियताहरूको सङ्घर्षको बीच विद्यमान रहन्छ। द्विराष्ट्रिय राज्य एवं बहुराष्ट्रिय राज्यमा त झन् प्रतिस्पर्धी राष्ट्रियताहरूको अत्यधिक सङ्घर्षको सम्भावना प्रबल नै हुन्छ। राज्य राष्ट्र सिद्धान्तले उदारचरितना तु वसुदैव कुटुम्बकम भन्ने वैश्विक मान्यता आत्मसात रहेको हुनाले कुनै पनि सङ्कीर्णता, विद्वेष, घृणामा आधारित कित्ताकाटलाई राष्ट्रियताको परिभाषाका लागि अस्वीकार गर्छ। राज्य राष्ट्र सिद्धान्तले स्वतन्त्र, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न देश राज्यको भू-राजनीतिक वैधानिक अस्तित्वलाई राष्ट्र एवं राष्ट्रियताको परिभाषाका लागि प्राथमिक तत्त्व मान्छ। स्वतन्त्र, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न देश राज्यमा विद्यमान जुन कुनै पनि प्रजाति, जाति, भाषा, जात, धार्मिक सम्प्रदाय, सांस्कृतिक पहिचान, क्षेत्रीय पहिचान आदिलाई समष्टिकृत दृष्टिकोणबाट आफूभित्रै समाहित, समन्वित, सुसंयोजित गर्ने हुनाले राज्य राष्ट्रले उक्त पृथक पृथक अवयवहरूलाई परस्पर विरोधी प्रतिस्पर्धी ठान्दैन र तिनीहरू राष्ट्रका हैसियतका विकास हुन सक्ने मानिँदैन। तसर्थ राज्य राष्ट्रमा राष्ट्रियताहरूको सङ्घर्षका निमित्त कुनै स्थान हुँदैन। नेपाल र नेपाल जस्तो धार्मिक, भाषिक, साम्प्रदायिक आदि विविधतायुक्त देशका लागि आफ्नो स्वतन्त्र, स्वाधीन, सार्वभौम सत्ता राज्यको हैसियतलाई सदैव सदृढ बनाउने सिद्धान्त राज्य राष्ट्र स्टेट नेसन नै हो। राष्ट्र राज्य, द्विराष्ट्रिय राज्य एवं बहुराष्ट्रिय राज्य भन्ने मान्यताहरूको मूलमा जुन सिद्धान्त रहेको छ त्यो युरोप केन्द्रित युरोसेन्ट्रिक सिद्धान्त हो। राज्य राष्ट्र सिद्धान्त चाहिँ नेपाल केन्द्रित नेपाल सेन्ट्रिक हो, जसलाई बृहत्तर दायरामा भारततर्फ केन्द्रित सिद्धान्त पनि भन्न सकिन्छ। हाम्रो भन्दा पृथक परिवेशमा उद्भव भएको युरोप केन्द्रित प्रतिमान युरोसेन्ट्रिक प्याराडिजम र हाम्रो मौलिक रैथाने नेपाल केन्द्रित प्रतिमान नेपाल सेन्ट्रिक प्याराडिजम बीचको टकराव आजको ज्वलन्त यथार्थ हो।